मीठा मीठा खानाका परिकारहरु पस्कने क्रममा आज पनि हामी आइसकेका छौं शान्ति नगर स्थित दया शर्मा ज्यूको घरमा नमस्ते कार्यक्रम स्वादमा हामी सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत गर्न चाहन्छौं हामीले यस कार्यक्रममा मीठा मीठा खानाका परिकारहरु पस्कने क्रममा आज हामी यो नजिकै आइरहेको चाड पर्व अझ विशेष भन्नु पर्दा तिहार हाम्रो एकदमै नजिकै आइसकेको छ र तिहारमा हामीलाई विभिन्न खानाका परिकारहरुको आवश्यकता पर्दछ र त्यसको लागि आज हामी तिहार विशेषको लागि खानाका परिकारहरु यहाँ देखाउँदैछौं र त्यसको लागि अब म दया शर्मा ज्यूसँग कुराकानी गर्दैछु दयाजी अब यहाँले हाम्रो यो कार्यक्रमको लागि यो स्वादको लागि चाहिँ हाम्रो दर्शकहरुलाई यहाँले आज कुन कुन खानाका परिकारहरु देखाउँदै हुनुहुन्छ हजुर मैले आज यस हाम्रो नेपालको नेपालीहरुको महान चाड तिहारको लागि चलिरहेको छ हैन चलिरहेको छ हजुर त्यसको लागि अनरसा र फिनीको परिकार बनाएर देखाउन गइरहेको छु हाम्रो यो महान चाड तिहार पनि हाम्रो एकदमै नजिक आइसकेको छ दर्शकवृन्द र तिहारको लागि विशेष हामीलाई विभिन्न सामग्रीहरू आवश्यकता पर्दछ र हामीले बनाएर खाने पनि गरेका छौँ र आज हामीलाई दया शर्माज्यूले तिहार विशेषको लागि अनरसा र फिनी बनाएर देखाउँदै हुनुहुन्छ दयाजी हामी सुरुमा के बनाउँछौँ हामी सुरुमा अनरसा बनाउँछौँ अनरसा बनाउने सामग्रीहरू चामलको पिठो आधा किलो घिउ एक चम्चा चिनी आधा पाउ र तेल आवश्यकता अनुसार अब अनरसाको लागि कसरी सुरु गर्छौँ अनरसाको लागि हामीले एकदमै चामल तिन घन्टा भिजाएर अनि त्यसलाई ओभानो बनाएर चिसो तर ओभानो बनाएर मिक्सरमा पिन्ने हजुर यो पहिले हामीले चामल भिजाइसकेका छौँ कति कति घन्टा अगाडि तिन घन्टा अगाडि भिजाएको चामललाई पानी फालेर हामीले पानी एकदम सुक्खा बनाएर मिक्सरमा धुलै पिस्नुपर्छ हजुर धुलोमा भनेपछि यो पिसिसकेको हामीसँग चामलको मसिनो हुनुपर्छ यतिको मसिनो हजुर यतिको मसिनो चाहिन्छ होइन भनेपछि यो चामल चाहिँ हामीले कस्तो लिन्छौँ यस्तो यो अनरसाको लागि अनरसाको त्यही नर्मल जुन हामी खानाहरू खाने चामल नै युज गर्न सक्छौँ होइन आफूसँग जे उपलब्ध छ जे उपलब्ध हामी त्यही चामललाई युज गर्न सक्छौँ अब हामीसँग यहाँ चामल उपलब्ध छ अब हामी कसरी सुरु गर्छौँ अब यसलाई हामीले पिठो तयार भइसकेको छ हाम्रो हजुर अब यसलाई हामीले यो भाँडाको दुई भाँडा यो हामीले पिठो राख्छौँ हजुर यसको पिठोको त्यो हिसाब मिलाउनको लागि दुई भाँडा हामीले पिठो राख्यौँ भने एक ढ्वाक ठ्याक्क चिनी गऱ्यो भने यसको मात्रा मिल्छ अनि त्यो अनरसा चाहिँ देख्दा राम्रो पनि अनि त्यो मक्खनहरू निस्केको त्यस्तो देखिन्छ यसलाई ठ्याक्क हामीले दुई पिठो एक चिनी अब यसै गरी हामीले चार पिठो राख्यौँ भने दुई चिनी हजुर यसमा हामीले एक चम्चा दुई चम्चा यति पिठोको लागि दुई चम्चा घिउ राखेर यसलाई हामीले राम्रोसँग यसलाई एकछिन माड्ने एकछिन माडेर हामीले यसलाई लगभग यसलाई पनि हामी तिन घन्टा जति भिजाउनुपर्छ किन भन्दा चिनी र चामल राम्रोसँग भिज्यो भने यसमा कुनै हामीले पानीहरू यताउता राख्न हुँदैन यो चाहिँ चिनी नै पग्लेर हजुर चिनी यो किन भन्दा पिठो चिसो छ नि त हाम्रो त ओभानो चामललाई पिनेको भएर हामीले यसमा पानी राख्न हुँदैन यो चिनीले नै यसलाई पगालेर नरम बनाउँछ अब यसलाई हामीले लगभग कति समयसम्ममा यो चिनी पग्लिन्छ तिन घन्टासम्ममा यो राम्रोसँगै बनिन्छ हामीले पहिले चाहिँ मोलेर यसरी राख्ने हजुर पछि चिनी चाहिँ पग्लिनको लागि छोडिदिने हजुर हामीले यसलाई अब ढाकेर सकेसम्म कुनै प्लास्टिकहरूले ढाके अझ राम्रो नभए कुनै पेपरहरूले ढाके अझै राम्रो प्लेटहरूले ढाक्दा पनि हुन्छ सकिन्छ हजुर भनेपछि यहाँले हेर्न सक्नुहुन्छ दर्शकवृन्द यो पिठोमा उहाँले जति पिठो छ त्यसको ठिक आधा चिनी हालेर उहाँले यसमा दुई चम्चा मात्रै घिउ हाल्नु भएको छ होइन यो चाहिँ स्वादको लागि हुन्छ घिउ स्वाद अनि यो मेन त अनरसा चिनीको कारणले अलिक कडा हुनसक्छ हजुर यो घिउ राख्यो भने नरम बनाइदिन्छ हजुर भनेपछि हामीले घिउ चाहिँ नरमको लागि हामीले हालिसकेका छौँ र उहाँले यो चिनी र पिठो चामलको पिठोलाई मिलाएर यो मिलाएर यो चाहिँ टक्क मिलाउनु राख्नु भएको छ होइन अब यो चाहिँ पग्लिनलाई हाम्रो झन्डै दुई तिन घन्टा हजुर लाग्छ भनेपछि दुई तिन घन्टा हामीले यसलाई मोलेर राख्नेर हजुर जरुरी छ अघि त्यो मोलेको पिठो तयार भइसकेको छ हजुर दर्शकहरूलाई देखाउनको लागि अघि थोरै बनाएको थिएँ मैले यो चाहिँ सामग्रीहरू हाल्ने त्यो चाहिँ यहाँले देखाउनु हजुर देखाएँ यो चाहिँ यहाँले दुई तिन घन्टा अगाडि तिन घन्टा अगाडि यो यस्तो रूपमा आउनुपर्छ यो पिठो चाहिँ हजुर यो भयो भने हामीले डल्लो बनाउन सजिलो हुन्छ अनि त्यो रोटीको सेपमा ल्याउन सजिलो हुन्छ यसलाई
भनेपछि यो एकदमै सारो पनि भएको छ हैन हजुर र यो चिनीले पगालेर यसलाई पुरा एकै ठाउँमा गिलो बनाइ हजुर हल्का सारो पनि भइसकेको छ हैन अब यसलाई हामी बेल्छौ यो हजुर यसलाई सानो सानो डल्ला बनाएर बेलेर अनि हामीले चाहिँ तावामा हजुर राख्छौ अब हामी यो तयार भएको अनारसाको पिठोलाई अब रोटी बनाउन गइरहेका छौ सबभन्दा पहिला हाम्रो तावा तातो भइसकेपछि हामी चाहिँ अनारसालाई धेरै तेल पनि राख्न हुँदैन ठिक्क तेल राखेर यसलाई तेल तात्ने बेलासम्म अलिकति ठुलो बनाउने तेल तातिसकेपछि चाहिँ यसको सानो बनाउनुपर्छ अब यस पिठोलाई सानो सानो गोलो बनाउँदैछौँ यो गोलो आफूलाई इच्छा अनुसारको बनाउन सकिन्छ आफूलाई ठुलो बनाउन इच्छा भयो भने ठुलै बनाउन सकिन्छ सानो इच्छा भयो भने पनि सानो बनाउन पनि सकिन्छ सफा प्लास्टिकमा हामीले थोरै तेल राखेर अनि यसलाई चिल्लो बनाउन यो टाँसे नटाँसियोस् भनेर अन्त निकाल्न सजिलो हुन्छ भनेर यसलाई हामीले हल्का हातले यसरी यसलाई थिच्दै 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 गोलो बनाउँदै जानुपर्छ धेरै बाक्लो पनि राम्रो देखिँदैन धेरै पातलो पनि राम्रो देखिँदैन यसमा कसैलाई मनपर्छ भने माथिबाट तिल छर्किँदा पनि देख्दा चाहिँ राम्रो देखिन्छ यसलाई हातैले नै यसलाई सकेसम्म हातले गरेकै राम्रो राम्रो यो तयार भइसकेको छ हजुर अब तेल पनि तातिसक्यो हजुर तेल पनि तातिसक्यो अब हामीले रोटी हाल्दा यसको हामीले आँच सानो बनाउनुपर्छ ठुलो आँच भयो भने यो डर छ नराम्रो देखिन्छ अब यसलाई हामीले बिस्तारै हल्का हातले भिगेर बिस्तारै राख्ने हाम्रो अनारसाको विशेषता भनेकै यस्तै हो यो जुन यो फुरफुरफुर निस्क्यो नि त्यो मखाना जस्तो दाना दाना परेको अब लगभग हाम्रो अनारसा रोटी यसलाई धेरै रातो बनाउनु पनि हुँदैन यसलाई ठिक्क देख्दा पनि आकर्षक हुन्छ यसरी हामीले दुईवटा पन्युको सहाराले यसलाई हल्का यसको तेल पनि यसरी निचार्न सकिन्छ यो दुईतिर फर्काएर पनि पकाउनु पर्दैन होइन पर्दैन यो एकै छ हजुर हामीले एउटा ट्रेमा टिस्यु पेपरको सहाराले यसलाई राख्नुपर्छ सबैलाई थाहा छँदैछ टिस्यु पेपरले चिल्लोहरू सोख्छ अब हामी अर्को बनाउन गइरहेका छौँ हामी स्पेसल ओकेजनहरूको लागि चाहिँ हामीले अझै ठुलो राम्रो अझै आकर्षक बनाउन पनि सकिन्छ यसै गरी गरिकन हामी यो सबै पिठोहरूलाई यस्तै आकार दिँदै जान्छौँ दयाजी यस्तो जुन यो हामी अनर्सा बनाइरहेछौँ आज होइन यस्तो अनर्साहरू चाहिँ हामी अरू बेला बनाइँदैन हजुर यो चाडपर्वकै बेलामा बनाइन्छ र विशेष चाहिँ तिहारकै बेलामा बनाउने चलन छ र भाइटिकाको समयमा दाजुभाइहरूलाई भाइटिका लगाउँदाखेरि उहाँहरूलाई एउटा खानाको रूपमा विभिन्न खानाहरू हामी खानेकुराहरू दिने गरेका छौँ त्यसमा एउटा अनर्सा पनि पर्छ यो झन् सबैभन्दा महत्त्वपूर्ण अनर्सा जस्तो लाग्छ किन भन्दा सियलहरू यता तिनीहरू चाहिँ पाकिरहेको हुन्छ टाइम टाइममा हामीले घरमै सजिलो तरिकाले बनाउन सकिन्छ अब हामी यसलाई यसरी यसमा हामीले खप्टेर राख्ने हो भने चाहिँ यो अलिकति नरम हुन्छ होइन हजुर यसलाई हामी छुट्टा छुट्टै सिङ्गल राख्यो भने यो सारो पनि हुन्छ अनि यसको सेप पनि बिग्रिन्छ यसरी हामी माथि माथि गर्दै गयो भने सेप पनि राम्रो बस्छ हामी अब यो सफा प्लेटमा यसलाई राख्छौँ देख्दा एकदम आकर्षक पनि देखिएको छ पक्कै पनि खाँदा मिठो पनि छ होला दयाजी जुन यहाँले एकदम सजिलो र छिटो जुन यो अनर्सा बनाएर देखाउनु भयो होइन र यो धेरै सेतो पनि छैन यो हल्का ब्राउन कलरमा आएको छ र हामीले पनि घरमा सजिलै बनाउन सक्ने जुन तरिका यहाँले बताउनु भयो र देखाउनु भयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद हजुर हजुरलाई पनि धेरै धेरै धन्यवाद
भर्खरै दया शर्माज्यूले हामीलाई अनर्सा बनाएर देखाइसक्नु भएको छ। अब अर्को परिकार के बनाउँदै हुनुहुन्छ उहाँसँग सोध्नुभएका दयाजी, अब हामी अर्को परिकार के बनाउँदैछौँ? हजुर, हामीले अब अर्को परिकार चाहिँ फिनी बनाउन गइरहेका छौँ। फिनी बनाउने सामग्रीहरू: मैदा आधा केजी, चामलको पिठो एक पाउ, घिउ दुई चम्चा र तेल आवश्यकता अनुसार। अब यो फिनीको लागि चाहिँ हामी कसरी सुरु गर्छौँ? सुरुमा के मैदा अगाडि ल्याउनु पर्छ, मैदा चाहियो, सुरुमा मैदा चाहियो। यसपछि हामीले यो आधा केजी पिठोमा हामीले दुई चम्चा घिउ राख्नुपर्छ। यो हाम्रो शुद्ध घिउ, सफा घिउ छ। यसलाई हामीले एकछिन माडेर, अनि मात्रै एकछिन माडेपछि मात्रै बल्ल पानी राखेर यसलाई डल्लो बनाउनुपर्छ। घिउ चाहिँ सबैमा मिलाउनु पर्छ हजुरले, होइन? यदि कसैलाई योभन्दा अलिक बढी घिउको स्वाद या मनपर्छ भने चाहिँ योभन्दा बढी पनि हाल्न सक्छौँ? सकिँदैन, यसको हजुर मात्रा पुऱ्याउनु, मात्रा हुनुपर्छ। बढी भयो भने पनि त्यसमा अर्को असर देखिन्छ फेरि। हजुर, आधा किलो मैदामा दुई चम्चा घिउ। हजुर, बहुत हाम्रो घिउ त यसमा मोलिसक्यो होइन? हजुर, थोरै पानी राखिराखिकन यो धेरै गिलो हुन पनि हुँदैन, धेरै साह्रो हुन पनि हुँदैन। फिनी बनाउन त एकदमै गाह्रो हुन्छ भनिन्छ नि। हजुर, यो गाह्रो यसलाई बेल्नुपर्छ, झमेला अलिकति धेरै छ यसमा। अब छुट्टै एउटा साँठो पनि बनाउनुपर्छ। हजुर, भनेपछि यो पिठोहरूको लागि चाहिँ खासै समस्या छैन, बेल्दाखेरि चाहिँ अलिक धेरै हजुर समय लाग्ने, अलिकति समस्या चाहिँ पिठो बेल्न लाग्छ मेन। हामीले थोरै बनाउँदा, धेरै बनाउन पऱ्यो भने चाहिँ गाह्रो हुन्छ। फिनीको विशेषता फेरि यसको पत्र पत्र पर्छ नि जुन। हजुर हजुर, हाम्रो यो फिनीको पिठो लगभग माडिसकेको छ। त्यो चाहिँ हामीले रोटी पकाउँछौँ नि, नर्मल रोटी पकाउँछौँ जस्तै गरी हो, हामीले सुक्खा रोटी बनाउँछौँ जुन। यो गिलो हुन पनि हुँदैन, साह्रो हुन पनि हुँदैन, ठिक्क नर्म हुनुपर्छ। अब यो मुछेर हाम्रो तयार भइसक्यो, यसलाई हामीले दुई घन्टाको लागि ढाकेर, हजुर यसलाई कपडाले ढाक्ने, कपडा होइन, सबभन्दा राम्रो यसलाई प्लास्टिकले ढाकेको राम्रो हुन्छ, किन भन्दा एकदम नरम हुन्छ त्यसले गर्दा, अनि हामीलाई बेल्न पनि सजिलो हुन्छ, अनि त्यो फिनी चाहिँ राम्रोसँग फुर्छ पनि। हजुर, मैले अघि मुछेर राखेको पिठो दुई तिन घन्टा भइसक्यो, यसलाई म अब झिक्दैछु। हाम्रो यो पिठो नरम भइसकेको छ। हजुर, अब हामीले यसलाई यो फिनी बनाउनको लागि चाहिँ पिठो रेडी भयो नि त, रेडी भइसक्यो। हजुर, अब एकदमै नरम देखिएको छ होइन यो? हजुर, हो, यो नरम चाहिन्छ, किन भन्दा यो भयो भने राम्रोसँग फुर्छ। हजुर, अब हामी यसको लागि एउटा टेबलमा सफा बनाएर टेबलमा बेल्न पनि सक्छौँ यसलाई। हजुर, टेबल यदि उपलब्ध छैन भने कुनै त्यो पिर्का जस्तो त्यसमा पनि बनाउन सकिन्छ। अब हामी यो रोटी बेल्नको लागि टेबल सफा गरिसकेका छौँ। अब यसमा हामीले तेल लगाएर हामीले कतिसम्मको रोटी बनाउँछौँ त्यतिसम्म यो तेलले अब हामी पिठो लिन्छौँ। यसलाई हामी बिचमा सेन्टरमा राखेर यता पनि तान्नु पऱ्यो, उता बढाउनु पऱ्यो, यहीँ राख्यो भने फेरि यता बढाउन पाइँदैन। यसलाई सकेसम्म जति पातलो बनाए त्यति राम्रो हुन्छ। तेल लगाएको भएर हामीलाई बेल्न सजिलो पनि भएको छ। फिनीको लागि हाम्रो रोटी तयार भइसक्यो, पिठो होइन? हजुर, पिठो यो पातलो भइसकेको छ। अब यसलाई हामीले यसलाई
चार पाटे सेप दिन पर्छ किन भन्दा यो हामीले यसलाई फेरि फोल्ड गर्न पर्छ हजुर त्यसको लागि हामीले यसलाई सिधा बनाएर अनि छुटे राख्ने यताबाट पनि हामी काट्छौं यताबाट पनि हामी काट्छौं अब यसको लागि हामीले यहाँ माथिबाट एउटा साठो भन्छौं हामीले त्यो तयार बनाउँछौं अब त्यसको लागि हामी एउटा बल दिन्छौं यसमा यसमा साठोको लागि घिउ यति नै मात्र भन्न अनि हुँदैन अनि हामीले यो साठोको लागि एकदम मसिनो यो साठो चाहिँ हामीले कि चामलकै पिठोको बनाउँछ चामलकै पिठोको साठो जुन हामीले सेल अनरसा बनायौं त्यो पिठोलाई पनि फेरि हामीले मसिनो बनाएर सेल भन्दा पनि मसिनो अनरसालाई चाहिन्छ र अनरसाबाट पनि अझ त्यो भन्दा नि मसिनो चाहिँ यसको लागि हजुर फिनीको लागि फिनीको लागि हामी अब यसलाई एकछिन यो घिउलाई मात्र एकछिन हामी यसरी फाउने ए हजुर यसरी फाउने बेसकरी जति फायो त्यति यो हल्का हुन्छ यो नफाइकन पिठो राख्यो भने फिनी राम्रो हुँदैन यसमा हामी अब यो जुन मसिनो पिठो छ यसलाई हामी थोरै थोरै राखेर एकचोटि धेरै राख्न हुँदैन फेरि यसलाई यसो गर्ने अनि जतिचोटि बेल्छौँ त्यतिचोटि यो खुवाउँदै गर्दै गर्नुपर्छ नै हामीले पहिले पनि तयार बनाएर राख्न सक्छौँ मेन भूमिका यो साठोको पनि हुन्छ हाम्रो साठो तयार भइसक्यो अब हामी यो पहिला नै तयार भइसकेको रोटीमा हजुर माथिबाट हजुर बिस्तारै यसलाई साँठो यसरी लगाइन्छ धेरै एक त फिनीको स्वाद बढाउँछ दोस्रो चाहिँ जुन फिनीको त पत्र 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 बन्ने यसैको कारणले हो यो फिनीमा जति पत्र देखियो त्यति राम्रो हुन्छ तिहारको लागि घरमा हामीले यस्तो बनाएर दाजुभाइहरूलाई तिहारको दिन एकदम राम्रो पनि देखिन्छ हजुर र आफ्नै घरमा बनाएको चिजहरू पनि हामीले खुवाउन सक्छौँ होइन हजुर आफ्नै हातले बनाएको हजुर हेल्दी पनि भयो हजुरले भने जस्तै आफ्नो घरमा सबै सफासुग्घर गरेर हेरेर ओरेर जसरी यहाँले यो एउटा सानो आकारमा यो बेल्नु भएको छ होइन हामीले यो ठुलो अलि धेरै बनाउनको लागि एकैचोटि अलि ठुलो बेलेर होइन साठो पनि त्यसै गरी लगाएर हामी धेरैवटा पनि निकाल्न सक्छौँ यसको हामीले आकार अलिकति बढाउन सक्छौँ हजुर जुन बनाइसक्यौँ साठो लगाइसक्यौँ यसलाई थोरै हातमा तेल लगाएर यसको लेभल मिलाएर अनि यसलाई चाहिँ हामी बेर्नुपर्छ मसिनै बेर्नुपर्छ यो ठुलो बेरेर हुँदै हुँदैन किनभने यो पाक्दाखेरि फुकेर आउँछ हजुर हुन्छ मैले अघि भने नि जति बेर त्यति पत्र देखिने हजुर हामीले सुरुमा तेल लगाएको कारण यही हो यो सजिलैसँग यसरी बेर्न सकिन्छ टाँसिँदैन यसलाई लोरी पनि भनिन्छ है हजुर लगभग हाम्रो लोरी तयार भइसक्यो अब हामीले यसलाई बराबर पिसमा कति पिस बन्छ यसको बराबर पिसमा यसलाई यस्तो गोल गोल बनाउने यो गोललाई हामीले बनाइसकेपछि एउटा भाँडामा ढाकेर राख्नुपर्छ यो सुक्यो भने फेरि फुट्छ सबै हजुर साठो आकार चाहिन्छ हजुर आकार अनुसार बनाउन सकिन्छ लगभग हाम्रो यो गोली पनि तयार भइसक्यो अब हामीलाई यो गोली चाहिँ हामी एउटा भाँडामा गहिरो भाँडामा हामीले छुट्टा छुट्टै नटाँसिनी गरेर यसरी एक एक गरेर राख्नुपर्छ
यसलाई चाहिँ हामी यसरी खुला राख्नु हुँदैन एउटा प्लेटले ढाक्नु पर्छ हाम्रो अब फिनीको यो गोल तयार भइसकेको छ अब हामी यसमा प्यान I am going to put the sunflower in the middle. यो राख्दा चाहिँ हामीले यो जुन बिरिएको छ नि त्यसलाई मास्तिर पार्नु पर्छ हजुर माथितिर साइडमा पार्नु पर्छ यसलाई साइडमा हजुर यसरी साइडमा पालेपछि हामी यसलाई सकेसम्म एकोरो तरिकाले यसरी यसलाई डबल गर्न हुँदैन यसरी हामीले सिधै तल माथि गरे भने रोटी राम्रो हुँदैन यसरी एकचोटी तल ल्याए एकचोटी माथि ल्याए अनि हामीले चाहिँ यसलाई यसरी विस्तारै गरेर फिनीको शेपमा ल्याउनु पर्छ हल्का तरिकाले बेल्नु पर्छ यसलाई यसलाई अझै फिनिसिङ दिनको लागि यस्तो साइड साइड यसरी मिलाउने राम्रो सेपमा आओस् भने हजुर अनि जुन हाम्रो यो दुई भाग पर्यो नि यो जुन सर्कल परेको हामीले चिर्दाखेरि यसलाई माथि पारेर चिर्नुपर्छ यसरी चिर्यो भने त्यो तेलहरू पनि तल झर्न अप्ठ्यारो हुन्छ यसो गऱ्यो भने हामीले सकेसम्म रोटीको साइज हेरेर तिनचोटि पनि काट्न सकिन्छ मैले चाहिँ अहिले दुईचोटि काटेको छु तेल पनि लगभग तातिसक्यो होइन अब यसलाई हाल्नुको लागि बिस्तारै हल्का हातले झिकेर यसलाई तेलमा राख्नुपर्छ धेरै रातो बनाएको पनि राम्रो देखिँदैन पत्रहरू अहिले राम्रो हामीले भने जस्तै भएको छ हाम्रो फिनी पाकिसकेको छ यसलाई म प्लेटमा राख्दैछु हामीले सबै सामान तयार गरिसकेपछि यो बनाउन चाहिँ खास टाइम लाग्दैन धेरै बेर पनि पकाउनु नपर्ने यो एकदम छिटो हुन्छ यसलाई धेरै रातो भयो भने पनि खानु देखिँदैन हल्का हातले बराबर तरिकाले यसलाई पनि पातलै बनाउनुपर्छ पातलो बनायो भने यो पाक्दाखेरि चाहिँ यसको पत्र छुटिन्छ हजुर त्यही भएर होला यो पत्र छुटिने भएर पत्रै पनि नाम राखिएको छ कि हजुर हल्का फिनिसिङ गर्छौँ अघि मैले भने जस्तै यसलाई यसरी नै यसरी हल्का हातले झिकेर यसलाई तेलमा राख्नुपर्छ यो फिनी पनि पाकिसकेको छ हल्का ब्राउन ब्राउन आइसक्यो कलर कतिलाई चाहिँ फिनी गुलियो पनि मनपर्छ यदि गुलियो खान मन लाग्यो भने हामीले जुन मैले अघि बनाएँ साँठो त्यसमा चिनी राखेर पनि बनाउन सकिन्छ यो पकाइसकेपछि चिनीको पाकमा पनि डुबा आउने गरेका छ नि त हजुर गर्न सकिन्छ सकिन्छ त्यो पनि सकिन्छ हामीले हल्का त्यही अनारसाकै प्रक्रियामा तेलमा गऱ्यो हजुर अनि जुन चास्ने छुट्टै बनाएर अनि त्यो अनारसालाई डुबाउन सकिन्छ त्यसको पनि छुट्टै टेस्ट हुन्छ हामीले फिनलाई चाहिँ हल्का राखेपछि हल्का यताउता उल्टा पुल्टा गर्नुपर्छ किन यसले यो फुल्ने मद्दत गर्छ सकेसम्म हामीले सेतो हुँदै फर्काएको अझै राम्रो
गहिरो भाँडामा पहिला तेल तारेर मात्रै अनि हामी छुट्टै भाँडामा राख्न सक्छौँ. अब हाम्रो तेल तरिसकेको छ हजुर, यसलाई अब हामी एउटा प्लेटमा यसरी सजाएर राख्न सक्छौँ. एकदमै राम्रो देखेको छ र यहाँले यो चाडपर्वमा यो तिहारमा हामीले यो पकाएर पनि खुवाउन सक्छौँ र दाजुभाइहरूलाई पनि हामी भाइटिकामा पनि दिन सक्छौँ होइन. र दयाजी यहाँले जुन हामीलाई यो बनाएर देखाउनु भएको छ यसको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद. हजुर हजुरलाई पनि धेरै धेरै धन्यवाद. म यो बनाएको यसको स्वाद कस्तो भएको छ भनेर हजुरलाई यो टेस्ट गर्नको लागि आज हामीलाई दया शर्माज्यूले अनर्सा र फिनी बनाएर देखाइसक्नु भएको छ. यदि यहाँहरू पनि यस्ता खानाका परिकारहरू यस कार्यक्रम मार्फत देखाउन चाहनुहुन्छ भने हाम्रो इमेल आइडी र हाम्रो फोन नम्बरमा यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ. हवस् त, अर्को हप्ता हामी अर्को खानाका परिकारहरू लिएर यहाँहरूको सेवामा उपस्थित हुनेछौँ. त्यति नैसम्मको लागि हाम्रो टिम र म बेन्जु सरोज यहाँहरूबाट बिदा हुन चाहन्छु र हाम्रो दया शर्माज्यूलाई यस परिकारको लागि धेरै धेरै धन्यवाद दिँदै हाम्रो यस कार्यक्रमबाट हामी बिदा हुन चाहन्छौँ. नमस्ते.